नमस्कार रातोपाटी.com र रातोपाटी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री यतिबेला मुलुक कोभिड-19 महामारीका कारण आक्रान्त बनिरहेको छ दैनिक 10,000 संक्रमितहरू भेटिरहेका छन् र यही समयमा मुलुक फेरि लकडाउनमा जाने हो कि भन्ने चिन्ताले हामी सबैलाई सताइरहेको छ तर यही समयमा नेपालमा प्यारासिटामोलको अभाव चर्किरहेको समेत समाचारहरू आइरहेका छन् अत्यावश्यक औषधिको रूपमा चिनिने प्यारासिटामोल किन अभाव भयो त हरेक वर्ष जस्तै महामारी र सङ्कटकै समयमा यसको अभाव किन चुलिन्छ त यसमा सरकार वा उत्पादक अथवा सर्वसाधारण को दोषी हुन् आज यही विषयमा आधारित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वल जङ पाण्डे आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ सर तपाईँलाई थ्याङ्क यू आराम हुनुहुन्छ ठिक छ हजुर मैले अघि पनि भने जस्तो हरेक वर्षको महामारीमा अथवा हरेक सङ्कटकै बेला यो अत्यावश्यक वस्तुका रूपमा चिनिने प्यारासिटामोलको अभाव चुलिन्छ यसको चाहिँ कारण के होला सर किन यस्तो हुन्छ हरेक वर्ष जस्तै यसलाई एकदमै सरल ढङ्गबाट बुझ्ने हो भने अब सप्लाई र डिमान्डकै कुराहरू हो मूलभूत बुझ्ने र साधारणतया बुझ्ने भने अब अलिकति अस्वाभाविक खालको डिमान्डहरू अथवा मागहरू बढेको कारणले गर्दा पनि केही हदसम्म अलिकति माग बढ्नु त स्वाभाविक पनि जस्तो लाग्छ मलाई हजुर भनेको सामान्य अवस्थामा भन्दा अलि स्वास्थ्य प्रतिकूल भएको अवस्थामा माग बढ्दाखेरि त्यो भइरहेको उत्पादनले नपुगेपछि अभाव सुलिने भयो हजुर अब रेगुलर उत्पादनमा अब करिब करिब भन्ने हो भने 2.25 करोड हारारीमा प्यारासिटामोलको उत्पादन र बजारीकरण भएको अवस्था हाम्रो तथ्याङ्कमा छ यो सामान्य अवस्थामा भयो तर अहिले यो विगत ठ्याक्कै अब 10-12 दिनकै हारारीमा पनि भन्दा पनि यो 4-5 दिनकै हारारीमा अलिकति अप्राकृतिक रूपबाट यसको चाहिँ माग बढेको जुन कोभिडको कारणले पनि सबभन्दा सेफेस्ट औषधिको रूपमा प्यारासिटामोललाई लिइन्छ त्यो कारणले गर्दा पनि यसको अलिकति माग बढ्नु र यसको अलिक सञ्चित गर्ने अलिकति हाम्रो जुन बानी पनि छ पहिलेदेखिको हामी अलिकति केही अलिकति आफ्नो अलिकति राखिहालौँ न चाहिन्छ के पर्छ भन्ने खालको यो यो औषधिमा मात्रै सबै कमोडिटीमा यो कुराहरू हामीले पाउँछौँ तपाईँले पनि सबै हामीले पनि गर्छौँ खाद्य नै हामीले कति सञ्चय गरेर राख्यौँ पहिलो लकडाउनको खाद्य नै हामीले दोस्रो लकडाउनमा प्रयोग गर्यौँ भनेर औषधि पनि यही हिसाबमा हामीले अब ओभर द काउन्टर प्रडक्ट हो सबैले सिटामोल ज्वरो आउन सक्छ सिटामोल चाहिँ राखौँ है भन्ने परिवारमा अब यो घर घरमा फैलिएको अवस्था पनि छ तेस्रो लहर यो आफैमा अलिकति सङ्क्रमितको दर पनि अलिक फास्ट भएको कारणले गर्दा पनि भविष्यमा हुनसक्छ भन्ने हिसाबले प्रिकर्सनको रूपमा पनि जनमानसमा अलिकति सञ्चित गरिराख्ने हिसाब र रेगुलर प्रडक्सनको आधारमा डिमान्डको लेभल अलिकति हाई हुनु पनि यसको चाहिँ मूलभूत त्यो कारण जस्तो लाग्छ मलाई हजुर लामो समयदेखि सरकारले प्यारासिटामोल लगायत औषधिहरूको मूल्य समायोजन गरेको छैन भनिन्छ यो कारणले पनि उत्पादन अलिक कम भएको अथवा अलिक कम परिणाममा उत्पादन भइरहेको हो अथवा के हो सर यसलाई दुई ढङ्गबाट हामीले लिन सक्छौँ तपाईँले सोध्नु भएको प्रश्न एकदमै जायज पनि हो सत्य पनि हो यसलाई हामी स्वीकार्छौँ पनि यो यस अर्थमा स्वीकार्छौँ कि 2064 सालमा प्यारासिटामोल लगायतका र प्यारासिटामोल मिश्रित प्रडक्टहरू र केही अरू सलाइनहरू पनि केही प्रडक्टहरूको सबै स्टेक होल्डरसँग बसिरहे त्यो बेला फेरि म कसैलाई दोष दिन चाहन्न त्यो बेला पनि राज्यले सबै आफ्नो राज्यका अङ्गहरूलाई सोधेर सटन प्रडक्ट चाहिँ नेपालीले सस्तोमा खानुपर्छ भन्ने हिसाबले त्यो बेलाको कन्सेप्टमा 64 सालको कन्सेप्टमा पनि त्यति राम्रो चाहिँ निर्णय गरेको थियो गभर्मेन्टले 64 सालमै बेसिक औषधि चाहिँ जनताले चाहिँ सस्तोमा खानुपर्छ भनेर नेपाली औषधि उद्योगले पनि आफ्नो उत्तरदायित्व वहन गर्दै यस्ता प्रडक्टहरूको चाहिँ मूल्यहरू चाहिँ निर्धारण गरिया हो जुन चाहिँ 1 रुपियाँ लाग्यो अहिलेको चाहिँ प्यारासिटामोलको मूल्य 1 रुपियाँ छ त्यो मूल्य आजको दिनमा कति वर्ष भयो हामी भन्न चाहन्न 15-20 वर्षपछि पनि हामी त्यही मूल्यमा चाहिँ बजारको अधिकतम मूल्य त्यही नै छ जबकि विश्वमा सबभन्दा सस्तो बनाउने आजको मितिमा प्यारासिटामोल सबभन्दा सस्तो होइन आधी मूल्यमा बनाउने अझ विकसित राष्ट्रको मूल्यमा त 5 गुणा सस्तो बनाउने भन्ने तथ्याङ्क हामी दिन सक्छौँ छिमेकी राष्ट्रहरूमा हेर्ने हो भने हामी हाराहारी 50%भन्दा पनि तल नेपालमा चाहिँ प्यारासिटामोल उत्पादन गरेर बिक्री भएको हामीसँग रेकर्डहरू छ भनेपछि यो अवस्थाले पनि हामी बुझ्न सक्छौँ कि सबभन्दा सस्तो र प्राइसहरू सबभन्दा एकदमै न्यून रूपमा हामीले प्राइसलाई राखेर बनाएको अवस्था हो यदि मूल्यकै कारणले अभाव हुने हो भने त विगतका धेरै वर्षदेखि नेपाली औषधि उत्पादनले बनाउँदा पनि बनाउँथ्यो होला चाहे त्यो सङ्कट होस् चाहे रेगुलर फेजमा हामीसँग तथ्याङ्क यो छ कि सबै आर्थिक वर्षमा जब जब तपाईँको 22-23 वटा उत्पादक कम्पनीहरू छन् रजिस्टर्ड यहाँ प्यारासिटामोलको लागि र इम्पोर्टको लागि पनि 13-14 वटा उद्योगले लिएको छन् तर
एउटा दुईटा भन्दा बाहेकले यो प्रोडक्ट चाहिँ नेपालमा भित्रिएको अवस्था छैन सम्पूर्ण आयात आयात छैन यसको रेकर्ड चाहिँ लाइसेन्स छ आयात छैन आयात नहुनु कारण चाहिँ बाहिर भन्दा यहाँ सस्तो हुनुहुन्छ अब त्यो कारणले पनि होला तर त्यसमा हामी त्यो पाटो हाम्रो क्षेत्र अधिकारको भित्र परेन हामीले खाली उत्पादनलाई हेर्ने हो भने रेगुलर रूपमा 20-22 वटा मध्येमा 17-18 वटा कम्पनीले के आफ्नो हिसाबले प्यारासिटामोलहरू बढाएर समयको माग अनुसारले बजारको माग अनुसारले उपभोक्तापतिको आफ्नो उत्तरदायित्वको हिसाबले बनाएर दिइरहेको इतिहास हामीले विगतको धेरै वर्षदेखि हेर्ने हो भने अहिलेसम्म पनि बनाएर आएको अवस्थै छ अब यो कसरी अभाव हुन्छ भन्दाखेरि क्षणिक माग बढ्यो हामीसँग भएको भण्डारणको अवस्था अनुसारले हामी प्रदर्शन गर्दै जाने हो त्यसपछि पनि हामीले आफ्नो उत्तरदायित्व वहन गर्दै चाहे त्यो अहिले होस् चाहे पहिलो होस् चाहे दोस्रो लकडाउन होस् चाहे दोस्रो लहर होस् चाहे बाढी होस् चाहे सामाजिक कठिनाइहरू हो चाहे भूकम्प हो चाहे चाहिँ विभिन्न प्राकृतिक अप्राकृतिक खालको उमा चाहे चाहिँ नि अब नाकाबन्दी होस् सबै बेलामा नेपाली औषधि उत्पादनको छाता सङ्गठन रहेर नेपाली औषधि उत्पादकहरूले आफ्नो जिम्मेवारी चाहिँ पूर्ण रूपमा निभाएको भनेर म गौरव साथ यहाँ सबै समक्ष भन्न पनि चाहन्छु जस्तो सामान्य अवस्थाको तुलनामा महामारीको समयमा अथवा सङ्कटको समयमा एकदमै अत्याधिक मात्रामा यसको माग बढ्छ भन्नुभयो त्यही तुलनामा सामान्य रूपकै हैसियतमा उत्पादन हुँदाखेरि माग र उत्पादनको त्यो नमिल्दाखेरि त्यो नमिलेपछि अनि त्यसपछि अभाव हुने भन्नुभयो जस्तो उत्पादकहरूले कहीँ कतै के देखिन्छ भने यही बेला यही सङ्कटको बेलामा उत्पादन घटाएर सरकारसँग मूल्य बढाउनको लागि बार्गेनिङको टुल खोलेको हो कि जस्तो पनि त्यो आशंका देखिन्छ यो कसरी पुष्टि हुन सक्दैन भने यदि हामीले उत्पादन कम गरेको भए यो कुरालाई तपाईँले पुष्टि गर्न सक्नुहुन्थ्यो जनमानसले तर हामी उत्पादन त बढाइरहेछौँ अहिले तपाईँकै दुई महिनाभन्दा उत्पादनको सङ्ख्या तपाईँको हाम्रो रेकर्ड त हामीले त मुखले मात्रै बोल्ने होइन नि त हाम्रो त सारा डकुमेन्टेसन हुन्छ औषधि बनाउनु त सारा डकुमेन्ट सेन्सिटिभ कुराहरू औषधि भनेको आजको आज भोलिको भोलि तपाईँले गर्न मन लागेर नलागेर हुने होइन औषधि भनेको त सबै प्रक्रियाहरू कुरा गरेर गर्नु पनि हुन्छ र यस्तो संवेदनशील अवस्थामा पनि हामीले आफ्नो फ्याक्ट्रीहरूलाई 24 घन्टा खुलाएर पनि हाम्रा आफ्ना कर्मचारीहरूको हाम्रा आफ्ना साथीभाइहरूको सुरक्षालाई पनि ध्यानमा राखेर पनि बनाउनु पर्ने अवस्था छ जबकि अहिले पनि हाम्रा फ्याक्ट्रीका मान्छेहरूले कति मान्छेले बुस्टर डोज पनि पाएको छैन जबकि दे आर द फर्स्ट लाइनर्स त्यो कम्प्लेन नगरिकन पनि हामीले हाम्रो उत्तरदायित्व हो है भनेर यसको प्राविधिक हिसाबले यसलाई हामी अझ बढी कसरी बनाउन सक्छौँ भन्ने कुराहरू अर्को भनेको अर्को कुराले पनि फरक पार्छ प्रिपेयरनेस प्लान पनि चाहिन्छ तेस्रो लहर आउँछ भनेर कि हामीसँग प्रिडिक्सन थिएन र एक्सिडेन्ट हुने भनेको कन्टिजेन्सी प्लान हो बसमा हिँड्दा गाडीमा हिँड्दा एक्सिडेन्ट त्यसको कुनै प्लान हुँदैन त्यसको लागि इमिडिएटली हामी रेस्क्यु गर्नुपर्छ तर यस्ता खालका चुनौतीहरू त हिजोको दिनमा नै आएका थिए आजको दिनमा नि थिए र भोलिको दिनमा नि आउन सक्छन् भने जबकि हामीले पहिलो लकडाउनमा मास्क पनि थिएन केही पनि थिएन बेसिक कुरै थिएन औषधिको परिचय औषधि पनि हामीले म्याक्सिमम् कुराहरूलाई हामीले सप्लाई गऱ्यौँ त्यसमा कुनै पनि त्रुटि हुनु दिएन त्यसमा पनि हामीले राज्यसँग यथेष्ट सहकारी गरेर कुनै पनि कम्प्लेन आउन दिएनौँ आजको दिनमा हिजोको दिनमा सेकेन्ड लकडाउनमा सेकेन्ड लहर पनि हामी यही कामहरू गऱ्यौँ अहिलेको दिनमा पनि हामीले यदि यो कुराहरू हामीले 1-1.5 महिना अगाडिदेखि नै अलिकति फोरकास्ट है अब हामीलाई चाहिन्छ भनेर कुनै एउटा मिटिङ हो तपाईँ पाउनुहुन्छ नि मलाई भन्नुहुन्न भनेको त सबै लेभलबाट हामी त जागरुक हुनु पऱ्यो नि त प्रिपेयरनेस भइदियो भए त अझ बढी उत्पादन गर्थ्यौँ क्या हामीले किनभने एउटा उत्पादन गर्नुलाई त धेरै थरीका कम्पोनेन्ट मिलेर औषधि बन्ने हो नि त यसको प्याकिङ मेटेरियल चाहियो र मेटेरियल चाहियो प्राविधिक ऊ चाहियो हाम्रो फेरि सबै कुराहरू बन्छ यो औषधि मात्रै त होइन अरू पनि त हाम्रो उत्तरदायित्व छ प्यारासिटामोल मात्रै बनाउने कम्पनी छैन नि यहाँ त प्यारासिटामोल लगाएका विभिन्न सयौँ औषधि बन्छ नि त भनेपछि त अर्का औषधि पनि त हाम्रो चाहिँ मागलाई त हामीले पुरा गर्नु पऱ्यो भनेपछि त यसको फोरकास्ट है हामीलाई माघ महिनामा यति चाहिने रहेछ है अब अलिकति सञ्चय गरेर राख्नुपर्छ जबकि गभर्मेन्टको स्टोरमा पनि तपाईँको 1 करोडको थियो अस्ति पनि राम्रो सूचना आयो खपिटामा पत्लिया बोर्डबाट पठाइयो भनेको गभर्मेन्टको स्वामित्व भएको फ्याक्ट्री पनि छ हामीसँग यहाँ छ होइन जबकि निजी क्षेत्रको हिसाबबाट म आफ्नो उत्पादन आफ्नै कम्पनीकोबाट पनि मासिक रूपमा लकडाउन यो कृत्रिम अभावभन्दा अगाडिदेखि नै महिनाको 30-40 लाख प्यारासिटामोल बनाएर मैले बाहिर बजारमा दिने गर्छु यो भनेको नाफाको लागि होइन नाफाको लागि त अघि नै यो कुराले हामीलाई पुष्टि भइसकेको छ मूल्यको कुराले जबकि हाम्रो सामाजिक उत्तरदायित्वको हिसाबले हामीले प्रडक्टलाई बनाएर बजारमा दिइरहेको छौँ अब यसको जिम्मा कसले दिन्छ जिम्मा त हान्दैन श्रेय त हान्दैन तर श्रेय पाउँदैनौँ हामी श्रेय पाउँदैनौँ हामीले अझ किन बनाएन कहाँ गयो भन्ने कुरा हो यसको उचित अनुगमन गर्नुपर्ने त बजारमा त सम्बन्धित राज्यले निकायहरूले गर्नुपर्ने आवश्यक पनि छ त्यसमा नेपाल औषधि उत्पादनले के कहाँसम्मको सहयोग गर्नुपर्छ त्यसको लागि हामी हरदर दिनरात पनि तयार पनि छौँ
त्यस्तो सरले भन्नु भयो कि दक्षिण एसिया कि विश्वमा पनि सबैभन्दा सस्तो मूल्यमा नेपालमा प्यारासिटामोल पन्छ कन्फर्म अहिले बनिराखेको प्यारासिटामोलमा उद्योगीहरुले प्रति प्यारासिटामोल कति जति घाटामा चाहिँ उत्पादन गरिराख्नु परेको छ यसमा हाम्रो मूलभूत हेर्ने भने 25-30 पैसाको हिसाबमा 25-30 पैसाले उत्पादनको कस्ट भनेको चाहिँ एन्डमा आउने हो हामीले उत्पादनबाट डिस्ट्रिब्युसनमा जान्छ डिस्ट्रिब्युसनबाट रिटेलमा जान्छ त्यो सबै कुराको राखेर हामीले पठाउनु पर्ने अहिले त हामीले जो आए पनि जहाँ आए पनि दिइराछौ किन मूल्यको हिसाबबाट हामीले यसलाई कम्पेयर गरेर बार्गेन गरेर भन्ने हिसाब पनि छैन हामी बोल्दा न हिजो बोलेको थियौँ न आज थियौँ विगतका धेरैचोटि हामी त धेरै पटक राज्य निकायमा हामीले यो कुरा निवेदन दिएर हामीले आधिकारिक रूपमा सामाजिक रूपमा जहाँबाट हुन्छ कि हामीले यस्तो यस्तो कुराको पछि अभाव हुनसक्छ है यस्तो एसेन्सियल ड्रगहरू अरू कसैले बनाउँदैन है किन विकसित राष्ट्रको यसमा यसमा कुनै पनि इन्ट्रेस्ट हुँदैन है किन सबैले त हेर्ने त प्राइभेट इन्डस्ट्रीले हेर्ने त फाइदा हो नि तर नेपाली उद्योग भनेको यस्तो उद्योग नेपालमा भएको जसको चाहिँ नेपालको जनमानसमा भौगोलिक हिसाबमा उत्तरदायित्व पनि वहन गर्ने उद्योगहरू छन् र राज्यले पनि त्यसलाई राज्यको हामी निकाय हौँ निजी उद्योगको त हेर्ने यो त राष्ट्रिय उद्योग हो निजी उद्योग होइन यो त राष्ट्रिय उद्योग हो यसले हजारौँ मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगार दिएको छ हामीसँग प्राविधिक प्राविधिक स्किललाई नेपालमा राख्नुलाई काम गरिरहेको छ भनेपछि त यसको चाहिँ उचित ढङ्गबाट हामीले चाहिँ अगाडि बढ्नु पनि आवश्यकता पनि त्यसले गर्दा कम्प्लिटली प्राइससँग कहिले पनि हामी कम्पेयर गर्दैनौँ विविधमा तर यो कुरा चाहिँ पुरानो मुद्दा हो त्यो कारणले गर्दा यसरी अलिकति म तपाईँलाई प्रश्न गर्नु पनि चाहन्छु ओके तपाईँहरू लामो समयदेखि त्यही पुरानो 2064 सालमा भन्नुभयो होइन 64 सालमा मूल्य निर्धारण भएकै रेटमा औषधि उत्पादन गर्दै आउनुभएको छ यस बिचमा चाहिँ तपाईँहरूले सरकारसँग कुनै लबिङ गर्नुभयो होइन मूल्य बढाउनु पऱ्यो भनेर अथवा गरे भए कति यथेष्ट बारम्बार अब करिब करिब अब सयौँ पटक उनी लायो होला हामीले धेरैचोटि अनुरोध गरेका छौँ यस्ता लगायतका यी लगायतका अरू अन्य औषधिहरूको भविष्यमा सर्टेज हुनसक्छ किन भन्दाखेरि बाहिरबाट यो प्रडक्ट आउँदैन नेपाली उच्च उत्पादनले नयाँ उत्पादन गर्ने कम्पनीले पनि ऊ सस्टेन त हुनु पऱ्यो नि त सस्टेन भएपछि मैले पहिला बाँचेपछि नै अरूलाई बचाउने हो नि त इन्डस्ट्री बच्यो भने उसको परिवार बाँच्छ परिवार भनेको उसको सबै कर्मचारीहरू हो नि त आफ्नो परिवार मात्रै त कर्मचारी होइन कर्मचारी सबै आफ्नो टिम बाँच्नु पर्यो त्यसपछि उसले आफ्नो सामाजिक उत्तरदायित्व गर्ने सस्टेनेबल ग्रोथ गर्ने हो नि त जहाँ वर्ल्डमै त्यही छ नि त कुरा त त्यो कारणले गर्दाखेरि हामीले यथेष्ट रूपमा बारम्बार सबै निकायमा भनेका छौँ कि यो यस्तो खालको प्रविधिले हामीलाई अगाडि बढ्न गाह्रो हुन्छ समयमै हामीले यसलाई एड्रेस गर्नुपर्ने अरू कुनै फेसिलिटिज गर्नुपर्ने कुराहरू गर्नु मूल्य मात्रै कुरा नहोला उत्पादनको लागि होला अर्को कुरा भनेको कोभिडमा प्रयोग हुने भनेको 650 mg को प्रयोग हुन्छ नि 650 mg डोज पुग्दैन बढी भएको चाहिँ दिनुपर्ने हुन्छ तब कि 500 mg मात्रै हामीसँग यहाँ दर्ता छ यो मैले बोल्नै पर्छ आजको अवस्थामा यो 650 को दर्ता गर्नको लागि पनि जुन फार्माकोपिल स्ट्यान्डर्डमा अलरेडी छ यो हामीले 2 वर्ष जति भयो दिएको यसको हामीले अहिले पनि नेपाली उद्योगले अनुमति पाएको छैन 2 वर्षसम्म अनुमति अनुमति 2 वर्ष अलग 2 वर्ष निवेदनहरू हाम्रो विभागमै छ तर यो चाहिँ अहिलेसम्म पनि हामीले यसको उत्पादन अनुज्ञापत्र पाएको छैन भनेपछि त यसको जिम्मा पनि सबैजनाले मिलेर लिनु पनि आवश्यकता पर्ने छ भयो कि कोभिडमा 2 चक्की खानुपर्ने जरुरत छैन 650 भने 1 चक्की खाएर पुग्छ एक चक्की कोभिडमा डक्टर साहबहरूले मजासँग चाहिँ 650 mg हुन्छ विच इज अ भेरी सेफेस्ट ड्रग र इन्डियामा लगायत पनि धेरै राष्ट्रहरूमा यो चाहिँ 78 राष्ट्रमा धेरै 50 भन्दा धेरै राष्ट्रमा यो 650 mg को प्रयोग पनि भइरहेछ भनेपछि त यो हामी के कुरालाई कुरिरहेछौँ भन्ने कुराहरू हामी आफै पनि बुझ्दैनौँ हामी असामयिक रूपमा हामी आफैले सर्टेज गराएछौँ कि भने उत्पादन भइरहेछ उत्पादन बढिरहेको छ 650 को माग छ दर्ताको लागि हाम्रो रिक्वेस्ट छ तर भएको छैन आजको भोलिको दिनमा पनि हामी फेरि लेखेर फेरि अझ एउटा रिक्वेस्ट लेखेर पठाउँछौँ 650 mg पनि दर्ता गर्नुहोस् भोलिको दिनमा यो आवश्यकता छ यसको राज्यले गर्नुपर्ने मोनिटरिङ क्वालिटी स्ट्यान्डर्डको लागि जे कुराको लागि पनि नेपाली औषधि उत्पादकहरू जहिले पनि तयार छन् र हातमाले गरेर अगाडि बढ्न एक स्टेप माथि जानु पऱ्यो नि त हामी त आजको दिनमा हामी एक स्टेप माथि जाने कि तल हेर्ने भन्ने कुराहरू हो नि त राज्य सरकारले यो कुराहरूलाई अलिक विशेष रूपमा ध्यान दिनु पनि पर्छ जस्तो लाग्छ भनेको 2 वर्षसम्म चाहिँ अनुमति नपाउँदा यसले नेपालको कर्मचारी तन्त्र अथवा नेपालको कानुनी व्यवस्था चाहिँ एकदमै कमजोर छ भन्ने पनि देखाएन सर अनि यसमा त अब मैले त्यसरी अङ्कित गर्नुभन्दा पनि यसमा हामी सबैजना भागीदार पनि छौँ र सबैजना हामी चाहिँ रेस्पोन्सिबल पनि हुनुपर्छ जस्तो लाग्छ मलाई यसरी नै मैले यसलाई मैले प्रश्न चाहेँ र यो सही तरिका पनि हो जस्तो लाग्छ हजुर नेपालमा चाहिँ भारतमा भन्दा सस्तो मूल्यमा प्यारासिटामोल उत्पादन भइरहेको छ नेपालको भन्दा महँगोमा त्यहाँ बिक्री हुन्छ यस हिसाबले नेपालमा सस्तो र उता भारततिर महँगो हुँदा यसको तस्करी हुने सक्ने सम्भावना कतिको छ सर सम्भावना देख्छौँ हामी अब यसलाई हामीले आधिकारिक रूपमा मैले पुष्टि गर्न सक्दिनँ यसमा अब आवश्यकता अनुसारले अवलोकनहरू
गर्दाखेरि यो कुराहरु पोस्टेर पनि जान्छ जस्तो लाग्छ र अवश्य पनि कतैकाही कस्तो हुन्छ नि अब खुला बोतलको कारणले गर्दा खुला बोतलको कारणले गर्दा यस्ता कुरा विभिन्न वस्तुहरुमा औषधि लगायतको कुनै वस्तुमा पनि कुनै मूल्य चाहिँ उता यहाँ सस्तो उता बढी भयो यस्ता खालका घटनाक्रमहरु हामीले सुन्ने पनि गरेछौं धेरै माध्यमहरुबाट यसलाई अलिकति जागरूकताका साथ आवश्यक पहल कदमहरु गर्दाखेरि यसले चाहिँ राम्रै गर्छ जस्तो लाग्छ अहिले महामारीको समयमा नेपालमा प्यारासिटामोल मात्रै अभाव छ अथवा अन्य औषधिहरू पनि अभाव छ सर अहिले के छ स्थिति अरु औषधिको खासै किन भन्दाखेरि नेपाली औषधि उद्योगले यस्ता प्रकारका औषधिहरू धेरै मात्रामा बनाए पनि छन् र बनाएर बजारमा गई पनि रहेछ तपाईले अहिले पनि बजारमा हेर्नु अरु औषधिको अभावहरू तपाईले यस्तो खास सुन्न पाउनु हुन्न जस्तो लाग्छ कुनै होला कुनै क्रोनिक ड्रगका कुनै नेपालमा नबन्ने अब विदेशबाट मात्रै आउनु पर्ने निश्चित उत्पादकले मात्रै विश्वमा पुर्याउनु त्यसमा चाहिँ केही फरक पर्छ तर जहाँसम्म लाग्छ धेरै प्रकारका औषधिहरू चाहिँ नेपाली औषधि उत्पादनले बनाएर सहज रूपमा चाहिँ अरु पुग्न सक्दैनन् 77 जिल्लामा हामीले गाउँदरासम्म पनि नेपाली औषधि उत्पादन पुर्याउने प्रयास पनि गर्छ त्यो गर्दा गर्दा पनि कहिलेकाही त ग्याप हुन सक्छ त्यो सबैले अब कुनै ढुवानीको कारणले होला कहिलेकाही चाहिँ नि अब एक्सेस नहुने कहिलेकाही चाहिँ अब बाटो साटो विभिन्न प्रकारले पनि त्यो कुराहरूलाई समयमा माग नआउने कहिलेकाही चाहिँ अब ढुवानीमा एक्सपायर हुने हाम्रो ब्रेकेजहरू पनि आउन सक्छ नेपालको बाटोघाटो पनि त्यो अनुसारको छ सबै कुरालाई मध्यनजर राखेर नेपाली उत्पादनले किन भन्दाखेरि हामीसँग अरू अप्सन छैन राज्यमै बिक्री भयो त्योभन्दा बाहिर हामी कहीँ पनि जान सक्दैनौँ त्यो कारणले गर्दाखेरि पनि नेपाली औषधि उत्पादनले गर्छन् प्यारासिटामोल भनेको एउटा अस्वाभाविक हिसाबले यो आइयो र यो अस्वाभाविक रूपले नै यसको चाहिँ अलिकति व्याख्या पनि भयो अस्वाभाविक रूपले यसलाई अलिकति परिभाषित पनि गरियो जस्तो लाग्छ र जहाँसम्म नेपाली औषधि उत्पादनको कुराहरू छ यथेष्ट रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै नेपाली औषधि उत्पादनले बनाएको पनि छन् र अलिक थप पनि अलि कोभिडको लागि बनाए पनि छन् र हामीले आजभोलि नै एक दुई दिनभित्रमा हाम्रो तथ्याङ्कहरू अझ थप तथ्याङ्कहरू चाहिँ सम्बन्धित विभागलाई हामीले बुझाउँछौँ भने त्योबाट पनि धेरै कुराहरू प्रष्टिन्छ नेपालमा चाहिँ कति प्रकारका औषधिहरू उत्पादन हुन्छन् सर कतिवटा उद्योग छन् त्यस्तो औषधि उत्पादन नेपालमा समष्टिगत रूपमा पनि 104 5 दर्ता भइसकेका छन् उद्योगहरू नेपाल सरकारमा दर्ता भएका रजिस्टर उद्योगहरू त्यसमध्ये अब 65 उद्योगहरू चाहिँ मार्केटिङ लाइसेन्स लिएर बजारमा आइरहेको अवस्था पनि छ र समष्टिगत रूपमा हेर्ने हो भने 650 प्रकारका मलिकुलका औषधिहरू नेपालमा चाहिँ बन्छन् ब्रान्ड त धेरै होलान् तर त्यो अनुसारले नेपाली औषधि उत्पादनले नयाँ प्रविधिका अब एन्टी क्यान्सरसम्मका रोगहरूको उत्पादनहरू बन्ने क्रममा छन् भनी पनि रहेछन् र हामीलाई गौरव पनि लाग्छ कि 3-4 दशकको इतिहासलाई मात्रै हेर्ने हो भने हाम्रा जुन एक जेनेरेसन माथिका पुर्खाले जुन मेहनत गर्नुभयो नेपालमा औषधिको उत्पादन हुन्छ र भन्ने खालको परिकल्पना गरिन्थ्यो आजको दिनमा नेपालमा यस्तो यस्तो औषधि पनि बन्छ भन्ने कुरा सोद्धाखेरि तपाईँ हामीलाई राष्ट्रिय उद्योगको चाहिँ अगाडि बढ्यो एउटा वान अफ द उद्योग चाहिँ राष्ट्रिय उद्योगको रूपमा औषधि पनि एउटा लिइन्छ हिजोको दिनमा अरू कुनै कम्पिटी लिइन्थ्यो नि औषधिमा है हामी चाहिँ अब पहिला जस्तो छैनौँ क्वालिटीमा माथि आइसकेका छौँ क्वान्टिटीमा माथि आइसकेका छौँ एक्सेस छ हामीसँग टेक्नोलोजी छ स्किल म्यान पावरहरू हामी नेपालमै उत्पादन गर्छौँ त्यसलाई हामीले विदेश जानबाट वञ्चित गरेका छौँ रोजगारी यहाँ सृजना गरेका छौँ एटलिस्ट 1% 2% मात्रै पनि हामीले कन्ट्रिब्युट गर्नु त त्यो हामीलाई अल्टिमेटली गएर के हुन्छ भने त्यो त हामीलाई एउटा ओनरसिपको फिल हुन्छ त्यो सुखको फिल हुन्छ एउटा सर्टन टाइमपछि किन भन्दाखेरि हामीभन्दा भाइहरू बहिनीहरू भाइ जाँदाखेरि दुःख गरेर आउँदाखेरि र त्यति धुपमा त्यत्रो चाहिँ घाममा त्यत्रो चाहिँ अनयुजुअल तरिकाबाट फर्किँदाखेरि चाहिँ हामीलाई त्यहाँ दुःख पनि लाग्छ र अल्टिमेटली सुरुमा एउटा व्यावसायिक हिसाबबाट सुरु गरे पनि तर अलि ठुलो हुँदै जाँदा अलि परिवार ठुलो हुँदै जाँदा पछिमा राष्ट्रिय रूपमा सोचिन्छ त्यो कुराहरूलाई र त्यो चाहिँ अल्टिमेटली एउटा सेटिस्फ्याक्सन पनि लाग्छ पैसाभन्दा माथि पनि उठिन्छ यो त्यो यो समय चक्रले यो कुरालाई पनि पुष्ट्याउने काम गर्छ भन्ने जस्तो लाग्छ र धेरै जस्तो उत्पादक कम्पनीहरू जुन पुराना छन् नयाँ छन् आइरहेछन् सबैजनाले एउटा आफ्नो नैतिक जिम्मेवारी लिएर पनि गरिन्छ किन औषधि भनेको एउटा संवेदनशील वस्तु हो संवेदनशील एउटा प्रक्रिया हो अत्यावश्यक वस्तु हजुर ती नेपालमा उत्पादन हुने 600-650 वस्तुमध्ये अहिले उत्पादकहरूले कतिवटा वस्तुमा चाहिँ कतिवटा औषधिमा चाहिँ घाटा खाएर उत्पादन गरिराख्नु परेको छ वा प्यारासिटामोलमा मात्रै घाटा होइन प्यारासिटामोल लगायतका अब सलाइनहरू जुन पहिलाको हिसाबमा 64-65 सालमा कहिले त्यो प्राइस फिक्सिङहरू गरियो प्राइसहरूलाई निर्धारण गर्यो त्यस्ता प्रडक्टहरूमा चाहिँ हामीले कस्तो निर्धारण गरेपछि त्यसको समायोजन गर्ने विधि पनि हामीसँग पस्टेर मात्रै गर्नु पाएर राम्रो हुन्थ्यो प्रक्रिया त पुरा हुनु पर्ने हो त्यति मात्रै कुरा हो समायोजन गर्ने प्रक्रिया एउटा रेडी भइदिए पनि भोलिको दिनमा कुनै यस्ता प्रकारको औषधिहरू पनि होला नि जुनमा गभर्मेन्टले चाहेको खण्डमा सरकारले चाहेको खण्डमा होइन विदेशभन्दा धेरै मोगियो यसलाई अलिकति हामीले समायोजन गर्नुपर्छ भन्ने अवस्था आउला यसमा उद्योगी आफै अग्रसर भएर पनि होइन यो त हाम्रो उत्तरदायित्व है यो अनयुजुअल खालको प्राइस चाहिँ जनताले लिनु हुँदैन भन्ने कुरामा हामी आफू पनि तत्परताका साथ अगाडि बढ्छौँ तर विधि त हुनु पऱ्यो
विधि भएपछि के हुन्छ भने भोलिको दिनमा यस्तो चुनौतीहरु कहिले पनि आउन सक्दैन यो अटोमेटिकली प्राइसहरु चाहिँ अब इन्टरनेशनल प्राइसमा र मेटलको प्राइस बढ्ला तलब बढ्छ 14 वर्षमा तलब कति बढ्यो कति हुन्छ कि त्यो दुभानीको पैसा कति बढ्यो हेर्न सकिन्छ म्यानुफ्याक्चरिङ कस्ट भयो प्याकिङ मटेरियल कस्ट कति बढ्यो अब साधारणत यो कम्पोनेन्ट मात्रै हेर्ने हो नि हामी आम जनताले पनि बुझ्ने कुराहरू हो होइन उद्योगमा विद्युत पनि त युज हुन्छ उद्योगलाई सबै कुराहरू हेर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ समायोजनको एउटा चाहिँ नि एउटा मेकानिजम चाहिँ क्लियर राखेपछि चाहिँ भोलिको दिनमा यस्तो जेसुकै अवस्थामा पनि यस्तो अवस्थाहरू नआउनु पनि सक्छ तर यो प्यारासिटामोल चाहिँ विगत धेरै वर्षदेखि नेपाली औषधि उद्योगले मूल्यभन्दा पनि सामाजिक उत्तरदायित्वको हिसाबले बनाएको हो र आजको दिनमा कोभिड भएपछि झन् हामीले बढी प्रडक्सन बढाएको पनि छौँ यो चाहिँ म आम जनमानसमा र साथीभाइहरूमा तपाईँहरू माध्यममा यसलाई आग्रह पनि गर्न चाहन्छु यसलाई चाहिँ प्रश्न हुन र यो बुझ्दा बुझ्दिनको लागि चाहिँ प्राइसटाम बनाएर उद्योगलाई कुनै फाइदा पनि छैन तर नबनाए पनि हुन्थ्यो होला त हामी व्यवसायिक हिसाबले सोध्ने हो भने तर राष्ट्रिय हिसाबले सोध्ने भने चाहिँ हामीले बनाएर अगाडि बढाएको छौँ नेपालमा चाहिँ औषधि उद्योगमा कति जति लगानी भएको छ त्यसको बजार चाहिँ जस्तो नेपालमा औषधिको बजार चाहिँ कतिको हजुर हामीले अहिले हेर्ने हो भने समस्त बजारलाई हेर्ने हो भने नेपाली औषधि उद्योगले 50-52% हारिहारीमा औषधि बजार हुँदै ल्याएको छ सबै गरी 40-42% मार्केट हो र त्यसमध्येमा पनि नेपाली औषधि उद्योगले 50-52% हारिहारीमा चाहिँ औषधिको आफ्नो हिस्सा ओगटेको छ र सफल पनि छ क्रमिक रूपमा बढ्ने क्रममा पनि छ प्रविधिसँगै मार्केट पनि बढ्दै जाने हो आवश्यकता पनि बढ्दै जाने हो जस्तो लाग्छ मलाई नेपालकै औषधि उद्योगहरूले त्यो 100% बजार र हिस्सा उगड्न सक्ने त्यो क्षमता चाहिँ कतिको होला यसमा यसलाई म यसरी पनि भन्छु विश्वमा कोही पनि राष्ट्र 100% आत्मनिर्भर छैन चाहे त्यो विकसित राष्ट्र संयुक्त राष्ट्र अमेरिका होस् चाहे चाहिँ नि छिमेकी ठुला राष्ट्र हो विकसित राष्ट्र हो तर म्याक्सिमम् रूपबाट स्वदेशमा चाहिने अत्यावश्यक औषधिहरूको चाहिँ आफू चाहिँ सक्षम हुनु राष्ट्रको लागि स्वाभिमान पनि हो र यो सबै राष्ट्रले सोच्छन् पनि यो कुनै अस्वाभाविक कुरा पनि होइन र हामी पनि यही भन्छौँ कि हामी सबैमा हुन सक्दैनौँ तर एटलिस्ट केही हिसाबमा नीतिगत कुराहरूमा अलिकति हामी परिष्कृत हुँदा नीतिगत कुरामा हामी अलिकति क्ल्यारिटी हाम्रो चाहिँ नि हुँदाखेरि चाहिँ हामी अहिलेको हारिहारीमा जुन छौँ हामी 70-80% चाहिँ हाम्रो आफ्नो बेसिक ड्रगहरूमा र अत्यावश्यक ड्रगदेखि लिएर एडभान्स ड्रगमा पनि हामी त्यहाँदेखि सेल्फ रिलायन्स चाहिँ हुनसक्छौँ सेल्फ रिलायन्स हुनु कुनै अना के अरे कुनै अस्वाभाविक प्रक्रिया होइन सबै राष्ट्रले आफूलाई चाहिने कुराहरू चाहिँ आफूले हुनुपर्छ है किनभने औषधि झन् अझ मान्छेले फेसन चाहेको थियो बङ्गलादेशको हामी अत्यावश्यक रूपमा बङ्गलादेशका इक्जाम्पलहरू लियौँ इन्डियाको इक्जाम्पल लियौँ चाइनाको इक्जाम्पलहरू अहिले पनि चाइनामा सबभन्दा बढी र मेटेरियलहरू चाहिँ अत्यावश्यक कच्चा पदार्थहरू चाहिँ सबभन्दा बढी बनाउने विश्वमा बनाउने राष्ट्र अहिले पनि चाइना हो जति पनि औषधिका कच्चा पदार्थहरू भारतदेखि लगायतका बङ्गलादेश सबै राष्ट्रमा उनले सप्लाई गर्ने कामहरू गर्छ तपाईँको फर्मुलेसनमा नेपाली औषधि उद्योग नेपालमा इन्डियामा बङ्गलादेशमा आफ्नै हिसाबमा बनाएको छ अब फेरि प्यारासिटामोलतर्फ फर्क्यौँ होइन सरकारले विगत लामो समयदेखि यसको मूल्य समायोजन गरेको छैन यसतर्फ यो मूल्य समायोजन गर्नतर्फ सरकारले ध्यान चाहिँ किन नदिएको होला यस्तो हुन्छ मैले तपाईँलाई अलिकति प्रस्ताव र मैले बुझेको मेरो आफ्नो अनुभूतिले बुझेको र हामीले सङ्घमा काम गर्दाखेरि उत्तरदायित्व जुन वहन गरेर हामीले बोल्नुपर्छ औषधिलाई एउटा अलिकति अब जनमानसमा औषधि सस्तो हुनुपर्छ भन्ने खालको धारणाहरू लिइन्छ र औषधि मध्येबाट औषधि जन्य सामग्री र औषधि फरक हो औषधि भनेको त कम्प्लिटली फर्मुलेसनलाई हामी औषधि भनेर बुझ्छौँ औषधि जन्य भनेको चाहिँ विभिन्न खालका इक्विपमेन्टहरूलाई पनि बुझ्छौँ होइन अब यो हेर्दाखेरि औषधि कम्पोनेन्ट कम छ होइन औषधिको कम्पोनेन्ट कम छ बिरामी हुने अवस्था कम छ स्वास्थ्य बिमा नीतिहरू ल्याएको अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी देशमा र मूल्य चाहिँ नि अलिकति हिसाबले चाहिँ औषधि चाहिँ सस्तो हुनुपर्छ भन्ने खालको अलिकति राजनीतिक हिसाबले हामी यसलाई सोध्छौँ तर राष्ट्रिय हिसाबले यसलाई सोध्नु पनि पऱ्यो पहिला भने त एक्सेस टु मेडिसिन हुनु पऱ्यो होइन त्यसपछि हुनु पऱ्यो क्वालिटी मेडिसिन हुनु पऱ्यो त्यसपछि सस्तो भन्दिनँ म राइट प्राइस भन्छु उचित प्राइस हुनु पऱ्यो सस्तो भनेको के त सस्तो भनेको त कम्पेरिटिभ स्टडी हो नि त होइन उचित भनेको चाहिँ राइट प्राइस टु पिपल हो नि त होइन प्यारासिटामोल युएसमा 5 रुपियाँमा बिक्री हुन्छ 7 रुपियाँमा बिक्री हुन्छ एउटा ट्याब्लेट तर हामीले त्यो त भनेको छैनौँ नि त उत्पादन मूल्यमा हेरेर हामीले राखेर अगाडि बढ्नुपर्छ र मेरो विचारमा प्यारासिटामोल लगायतका विभिन्न औषधिहरू चाहिँ नेपालमा नेपाल पनि एउटा यस्तो राष्ट्र हो जुन चाहिँ सस्तोमा औषधिहरू नेपालमा उत्पादन हुन्छ
त्यो हामी गर्नको साथ भन्न पनि सक्छौ यो कुरा केले पुष्टि गर्छ भने यता हामी कम्पेयर गरेर हेर्न सक्छौ नि त विभिन्न राष्ट्रको प्राइस हेर्ने हो भने हामी त्यहाँ भने नेपालको प्राइस यति रहेछ हामी त बढि रहन्छ ओ यो तथ्याङ्क राखेर हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ जबकि हामी सस्तोको मूल्य बताइ हेर्ने कि उचित मूल्य हुनुपर्छ क्वालिटी इफेक्टिभ ड्रग हुनुपर्छ अनरजिस्टर्ड इलिगल ड्रगहरूलाई हामी कम गर्नुपर्छ सबभन्दा पहिला त नेपालमा गुणस्तर औषधि उत्पादन हुने प्रक्रियालाई अलिकति टेवा पनि दिनु पऱ्यो र आवश्यक पहल कदम काम पनि नेपाली औषधि उद्योगलाई प्रोत्साहन गरेको लागि गर्नु पऱ्यो त्यसपछि उचित मूल्य राख्नको लागि नेपाल औषधि उत्पादक सङ्घ जहिले पनि तयार छ र हाम्रो आफ्नो उत्तरदायीको हिसाबले पनि हामीले अगाडि बढाउन पनि तयार छ यसले गर्दा मूल्यलाई अलिकति सेन्सिटिभ कुरा हो औषधि मूल्य पनि सेन्सिटिभ कुरा हो तर औषधि बाहेका अरू यस्ता धेरै कम्युनिटीहरू हुँदा म नाम लिन चाहन्न त्यसमा चाहिँ मूल्य कुनै हुने तर हामी आकाशीय मूल्यमा हामी बस्छौँ र त्यो आकाशीय मूल्यको प्रयोग गरेर औषधि सस्तो हुनुपर्छ भनेर भन्छ त्यो न्याय चाहिँ न्याय चिज चाहिँ होइन त्यसले गर्दा एसेन्सियल ड्रग लिस्टहरू जुन राज्यले तोकेका छन् त्यसमा सक्दो भर पर्दो हामी एभाइलेबिलिटी बढाउनुपर्छ उत्पादन त बढाउनुपर्छ उत्पादन त बढ्दै गएपछि त्यसले प्राइसलाई पनि असर पार्छ धेरै बजारीकरण हुँदै गयो धेरै उत्पादन हुन थाल्यो भने त्यसले प्राइसलाई पनि फरक पार्छ क्वालिटी पनि यसले असर पार्छ र नियामक संस्थाले पनि कसरी अझ प्रोत्साहन गर्नुपर्ने हो औषधि उद्योगलाई त्यो हिसाबमा हामी अगाडि बढ्ने हो भने अनुसन्धानलाई अगाडि बढाउन सक्ने हो भने नेपालको भोलिको दिनमा चाहिँ औषधिमा हामी चाहिँ 80% माथि बढ्यौँ भनेर बोल्न हामीलाई कुनै गाह्रो पनि छैन यो विगतको 3-4 वर्षभित्रमै हामी चाहिँ अब आउने 3-4 वर्षभित्रमै हामी अलिकति अब पोलिसी लेभलमा अलिकति रिफाइन गर्न सक्यो आफूले आफूलाई र हाम्रो साझा अवधारणा औषधिमा चाहिँ एउटै हुन सक्यो राष्ट्रले दिन सक्यो भने चाहिँ हामीले एउटा अर्को लेभलको फर्क मार्न चाहिँ औषधि उद्योगको क्यापेसिटी इन्हान्स भइसकेका छ तर यदि खालि अलिकति मार्केट इन्हान्समेन्ट गर्नको लागि चाहिँ समन्वयको पक्षहरू सबै लेभलमा समन्वय हुन सक्यो भने चाहिँ नेपाल औषधि उत्पादकले नेपालमा औषधिको उत्पादनको विकास चाहिँ राम्रोसँग हुन्छ जस्तो लाग्छ यसका लागि सरकारले चाहिँ के गर्यो भने के कस्ता कस्ता नीतिगत व्यवस्था अनि यसमा अब अलिकति यो नीतिगत अलिकति विशेष रूपमा अलिक छलफलै गर्नुपर्ने विषय होला तर मूलभूत भनेको अलिकति प्रोत्साहनमूलक खालका नीतिहरूबाट मात्रै मैले टुङ्गाउन चाहेँ किन प्रोत्साहन भनेको फ्यासिलिटेट गर्ने नयाँ प्रविधिलाई फ्यासिलिटेट गरिदिने नयाँ नयाँ खालका प्रविधिहरूलाई भित्राउनको लागि सहयोग गर्ने होइन यस्ता खालका भनौँ न त्यस्ता खालका कुराहरू होला औषधिका कुराहरूलाई अलिकति परिमार्जन गरेर लाने होइन अब नियन्त्रणमुखी भन्दा पनि प्रोत्साहनमुखी खालका उद्योगहरू कसैले चाहिँ नि अनि यो ठाउँमा नयाँ प्रविधि ल्याउँछ उसलाई विशेष राहत दिने होइन अलिकति चाहिँ त्यो खालका अलिकति प्रविधिलाई सहयोग गर्ने उनीहरूलाई अलिकति अझ बढी ट्रेन गराउने र अलिकति आफ्नो राष्ट्रिय उद्योगको रूपमा अहिले क्यारी गर्न सक्ने हो भने चाहिँ औषधिको महत्त्व बुझ्नु पनि जरुरी पनि छ जस्तो लाग्छ मलाई महत्त्व बुझ्यो भने चाहिँ अरू कम्युनिटी जस्तै यो कम्युनिटीले धेरै नै अगाडि बढेर नेपाललाई चाहिँ नि एउटा राम्रो दिशामा लान्छ जस्तो लाग्छ जस्तो फेरि प्यारासिटामोलकै कुरामा फर्क्यौँ निजीले घाटा हुँदाहुँदै पनि उत्पादन गरिरहेको छ तर सीमित भनेको आफ्नो क्षमताअनुसार उत्पादन गरेको छ तर बढाएको छैन भनौँ तर सरकारी कम्पनी पनि यो जिम्मेवारीबाट पछि हटेको देखियो उसले चाहिँ पर्याप्त मात्रामा उत्पादन गरेको देखिया छैन सरकार चाहिँ किन पछाडि हट्यो होला सर यो अनि सरकारी स्वामित्वको उद्योग पनि त राष्ट्रिय उद्योगै हो होइन हामी त्यसलाई भिन्न मान्दैनौँ उहाँ पनि हाम्रा आफ्नै साथीभाइ नै हुनुहुन्छ सबैजना उहाँहरूको पनि कति आफ्नो क्यापेसिटी कन्स्ट्रेन र क्यापेसिटीहरू होलान् त्यसमा हामी अब इन्डेफ हामी बन्न सक्दैनौँ तर त्यहाँबाट पनि हामीलाई अलिकति उदाहरणको रूपमा लिन सक्छौँ किन कति मलिकुलहरू चाहिँ नेपालमा राष्ट्रिय उद्योगले पनि त बनाउन सकेका छैनन् र जबकि त्यहाँ त्यो मात्रै बनाए पनि पुग्ने हो होइन तर उहाँले पनि आफ्नो प्रयास गर्नुभएको छ उहाँलाई पनि कति कन्स्ट्रेनहरू होला उहाँलाई पनि कति प्राविधिक भन्दा पनि अब ब्युरोक्रेटिक हर्ड्सहरू होला होइन लिउँदाखेरि कति गाह्रो होला कति लिमिट होला के होला कस्तो होला त्यहाँबाट पनि पोजिसन हामीले लिनु सकेका छैन भनेपछि सबै उहाँको र हाम्रो एउटै खालका चुनौतीहरू छन् जुन चाहिँ अब बजारमा तपाईँको चाहिँ र मेटेरियलको प्राइसहरू चिजको दिनमा आजभन्दा बढिसकेका छ 5 गुणा 6 गुणा बढेर गएको छ प्रडक्सन क्यापेसिटी त्यो अनुसार आउन सक्दैन होइन कस्ट प्रडक्सन त्यो अनुसार निकाल्न सक्दैन भने कस्ट र बेनिफिटको हिसाबबाट पनि त कम्पनी जनताले त्यो कुराहरू हेर्नु पनि जरुरी पनि छ र मूलभूत त अब सरकारी न्यायका निकायमा भएको उत्पादनको लागि त उहाँको आफ्नै चुनौतीहरू हुनसक्लान् तर जुन हिसाबले निजी उद्योगमा रहेका राष्ट्रिय उद्योगहरू छन् उहाँहरूको आफ्नै खालको चुनौतीहरू छ तर मैले तँलाई फेरि प्रश्न हुन चाहेँ नियमित भन्दा पनि अहिले हामी कोभिडको जुन अहिले अकस्मात मागहरू बढ्यो त्यसलाई पनि एड्रेस गर्नको लागि हामीसँग भएको सञ्चित र मेटेरियलको आधारबाट हामीले उत्पादन बढाए पनि छौँ र विगतभन्दा यो 3-4 दिनभित्रमा हामीले 40-50 लाख थप ट्याब्लेट चाहिँ बनाएर बजारमा पठाइरहेको र आउने क्रममा पनि छ र भोलिको दिनमा 3-4 दिनभित्रमा मेरो विचारमा अरू थप 30-40 लाख ट्याब्लेट चाहिँ हाम्रो उत्पादन कम्पनीहरूले चाहिँ उत्पादन गरेर बजारमा पठाउँछौँ भन्ने खालका चाहिँ हामीसँग चाहिँ समाचारहरू पनि हामी सङ्कलन गरेका छौँ सबैको तथ्याङ्क हामी चाहिँ
निकायमा हामी बुझाइन्छु भने भनेको अबको छिटै चाहिँ हामीले बजारमा पर्याप्त मात्रामा सिटामोल प्यारासिटामोल पाउन सकिन्छ अबको केही दिन भित्र हजुर हैन यो उत्पादन भई पनि राछ र थप चाहिँ मैले तपाईलाई जानकारी गरेँ थप चाहिँ 40 50 लाख अरु थप चाहिँ भन्ने ओ यसको लागि चाहिँ अर्को एउटा कुरा पनि आवेदन गर्न चाहन्छु कि हाम्रो माग कति हो त माग कति बिरामी कति हुन् त माग कति हुन् त त्योबाट पनि हामी अलिकति आकलन गर्न सक्छौँ कि अस्वाभाविक खालको डिमान्ड छ कि स्वाभाविक खालको डिमान्ड छ भन्ने कुरा यहाँबाट प्रश्न चाहन्छ हामीसँग 30,000 एक्टिभ सङ्क्रमित हुनुहुन्छ होला 50,000 हुनुहुन्छ होला 50,000 मान्छेले 10 ट्याब्लेट खाए पनि कति चाहिन्छ हामीलाई 5 लाख चाहियो त्योभन्दा पनि धेरै उत्पादन हामी गरेर परिसकेको छ हाम्रो माग चाहिँ कति हो त भन्ने कुरा हामी प्रश्न पनि जरुरी छ प्रश्न पनि जरुरी छ एउटा कहावत छ म त्यो भन्न चाहन्न तर हामीले यो कुरा प्रष्ट रूपमा मैले एकदम सरल रूपमा बुझ्नुको चाहिँ हाम्रो माग कति हो त 5 लाख 10 लाख 20 लाख 10 दिनमा त्यो त हामी साधारणत एउटा उद्योगले बनाएर दिन्छौँ तर पनि पुग्दैन अब यसको अस्वाभाविक खालको चाहिँ गतिविधिहरू भइरहेछ त्यसले गर्दा म आम जनमानसमा सबैलाई साथीहरूलाई सञ्चित नगरिदिनु होला एक पत्ता लानु र एकबाट लानुको फरक पऱ्यो त्यही माथि एकबाट लिएर राख्नु चाहिँ सिद्धिन्छ फेरि यो 6 महिनापछि 1 वर्षपछि एक्सपायर भएपछि काम लाग्दैन यसको त मूल्य त जिरो हुन्छ यो पनि राख्नुहुन्छ यो कुनै महँगो औषधि पनि होइन त्यसले गर्दा चाहिँ अब सबै अङ्गहरूले सबै स्टेक होल्डरले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग वहन गरेपछि चाहिँ यो कुरा अब स्वाभाविक रूपमा यो यसको एड्रेस पनि भएर जान्छ जस्तो लाग्छ अब हामी चाहिँ करिब करिब अन्त्यतिर आइपुगेका छौँ र उद्योगले प्यारासिटामोल उत्पादन गरेर पठाइसकेपछि डिलरहरूबाट लुक्ने सम्भावना कतिको रहन्छ सर यसमा चाहिँ यो फेरि हाम्रो दायरामा पर्दैन मैले अब यो दायराभन्दा हाम्रो भन्दा दायराको बाहिरको क्षेत्राधिकारमा मैले बोल्न पनि सक्दिनँ त्यसमा अब सरकारी निकायबाट यसलाई उचित अवलोकन गरेर होइन यो प्रोसेसलाई युज गर्न चाहिँ म आह्वान पनि गर्न चाहन्छु जस्तो लाग्छ यो नै राम्रो भयो जस्तो लाग्छ सरलाई अब करिब करिब हामी अन्त्यमा आइपुगेको छौँ र नेपालको औषधि उद्योगको समग्र चुनौतीहरू चाहिँ के होला सर यो बताइदिनु होइन समराइज भन्दा पनि अब त्यही हो हामीले अब नियामक भन्दा पनि प्रोत्साहनमुखी औषधि नीतिहरू हुने हो भने र अलिकति प्रोत्साहनमुखी खालका वातावरण हामीलाई औषधि उद्योगले पाउने हो भने उद्योग मैत्री वातावरण भन्दाखेरि पुग्छ यसलाई त्यो मात्रै पाउने हो भने अरू उद्योग जस्तै औषधि उद्योगले पनि एउटा राम्रो क्षमता विस्तार वृद्धि विस्तार गरेर फर्को मारेर रोजगारदेखि लिएर स्किल म्यान पावरलाई विदेशीबाट वञ्चित हुने र ठुलो रूपबाट चाहिँ नि राज्यमा चाहिँ एउटा चाहिँ नि आर्थिक उन्नतिको एउटा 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 बाटोको रूपमा औषधि उद्योगले पनि आफूले आफूलाई पुष्टि गर्न सक्छ जस्तो लाग्छ त्यसलाई म समस्त राष्ट्र सबै स्टेक होल्डरलाई पनि विशेष आह्वान पनि गर्न चाहन्छु निजी उद्योग होइन राष्ट्रिय उद्योग हो राष्ट्रिय उद्योगको रूपमा हेरौँ र हामीले गर्न सक्ने चुनौतीमा जहिले पनि नेपाली औषधि उद्योगले गरेको भूमिकालाई तपाईँले हेरिदिनुहोस् र भएका कमी कमजोरीलाई पनि सच्याउनको लागि उचित सल्लाह सुझावहरू पनि दिनुहोस् र भोलिको दिनमा हामीले त्यो निष्ठावान भएर नेपाली औषधि उद्योगले राष्ट्रको लागि काम गर्छ र नेपाल राष्ट्रलाई एउटा चाहिँ औषधिमा चाहिँ हामी सक्छौँ है भन्ने खालको चाहिँ उदाहरण चाहिँ हामी दिन सक्छौँ भन्ने कुरा म पूर्ण विश्वस्त पनि छु हस्त सर आफ्नो अमूल्य समय चाहिँ हामीलाई दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि विशेष धन्यवाद र यो अलिकति विस्तृत रूपमै तपाईँले यसलाई अलिकति अलिकति उच्चारण गर्ने मौका पनि दिनु त्यसलाई म तपाईँलाई यो माध्यमको च्यानलको माध्यमबाट पनि म विशेष धन्यवाद पनि दिन चाहन्छु थ्याङ्क यू